मित्रहरू, आज बिहान फेसबुकमा मैले एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियोमा एउटा बौला पागल कुकुर जस्तो मान्छे भोग्दै थियो कि म कोरोनाका भाइरसहरू नाश गरिदिन्छु, म कोरोनाबाट पीडित सबैलाई जोगाउँछु, म कोरोनालाई समातेर नर्कमा फालिदिन्छु भनेर। ए, को हो भनेर मैले तपाईँहरूलाई बताइराख्नु नपर्ला, किनभने यस्ता अन्धविश्वासी कुराहरू, यस्ता पाखण्डी कुराहरू, यस्तो मानवता विरोधी कुराहरू, यस्ता धार्मिक अपराधी कुराहरू कसैले गर्छ भने त्यो क्रिस्चियन नै हुन्छ, क्रिस्चियनभित्र पनि क्रिस्चियनको पास्टर हुन्छ, जग जाहेर कुरा हो। त्यसमा पनि त्यो पास्टर चाहिँ नेपाली नै हुन्छ। फेरि दुनियाँभरिमा यदि सबैभन्दा बढी अन्धविश्वासको कारोबार कसैले गर्दैछ भने त्यो नेपाली पास्टरहरूले नै गरिरहेका छन्। र यतिखेर कोरोना भाइरस त यिनीहरूको लागि एउटा यस्तो बिजनेस गर्ने साधन बनेको छ कि अरू यिनीहरूलाई केही चाहिएकै छैन। एउटा आउँछ भुक्छ कि परमेश्वरका जनहरूलाई कोरोनाले छुन सक्दैन भनेर लाज पचेका यिनीहरू, आजै हेर तिमीहरू विश्वमा आएर सबैभन्दा बढी कोरोनाबाट पीडितको छ भने त्यही तिम्रा परमेश्वरका जनहरू छन्। अर्को आउँछ परमेश्वरले जीवन र मृत्युको बाटो देखाउनु भएको छ, हामीले मृत्युपट्टि होइन जीवनप्रति जानुपर्छ, कोरोना विरुद्ध प्रार्थना गर्नुपर्छ भनेर। कोरियामा आएर तिमीहरूले प्रार्थना गरेरै कोरियामा कोरोना भाइरस फैलेको छ। अब अहिले एउटा नयाँ पागल बौला कुकुरले टोकेको हो या आफै बौलाएको थाहा छैन मलाई, तर त्यो पनि फेसबुकमा भुकिरहेको छ कोरोनाका भाइरसलाई म नष्ट पारिदिन्छु रे। यो नेपाल भनेको यो बुद्धको बुद्धहरूको भूमि हो, यो नेपाल भनेको यो ऋषि मुनिहरूको भूमि हो, यो नेपाल भनेको यो देवताहरूले रमण गरेको भूमि हो, यो नेपाल भनेको आदिमाता आदि शक्तिहरूको भूमि हो, त पहिलेदेखि सुरक्षित छ। यहाँ बसेर तिमीले भुक्नु पर्दैन, नेपालमा बसेर म कोरोनाको भाइरस नष्ट गर्छु भनेर फुर्ती लाउनु पर्दैन। तिम्रो जीवित परमेश्वर, तिम्रो शक्त सर्वशक्तिमान परमेश्वर, तिम्रो कहिले झुटो नबोल्ने सधैँ साँचो बोल्ने परमेश्वरले साँच्चीकै कोरोनाका भाइरस नष्ट गर्ने क्षमता तिमीलाई दिएको छ, त्यो तागत त्यो सामर्थ्य तिमीमा भरेको छ भने गए हुन्छ इटालीतिर, उतै गएर मानव सेवा गरे हुन्छ, इटालीलाई कोरोना मुक्त गरिदिए हुन्छ। इटालीमा अहिले सबैभन्दा बढी कोरोनाबाट मानिसहरू मरिरहेका छन्, उनीहरूको जीवन रक्षा गरिदिए हुन्छ तिमीले। जर्मनीमा गए हुन्छ, अमेरिकामा गए हुन्छ, बेलायतमा गए हुन्छ, कोरियामा गए हुन्छ, डेनमार्कमा गए हुन्छ, अस्ट्रेलियामा गए हुन्छ, युरोपको कुनै पनि एउटा देशमा छिरे हुन्छ ती इसाई राष्ट्रहरूभित्र, किनभने अहिले इसाई राष्ट्रहरूको सबैभन्दा ठुलो टाउको दुखाइ नै यही कोरोना बनिरहेको छ। उनीहरूको अर्थतन्त्र डामाडोल भइरहेको छ यही कोरोनाको कारणले। उनीहरूका व्यापारिक सेन्टरहरू, उनीहरूका चाहिँ अफिस कार्यालयहरू, उनीहरूका चाहिँ रोडहरू, सडकहरू, जहाँ पनि जमघटहरू हुन्थे, रेस्टुरेन्टहरू, होटेलहरू सबै ठप्प छन् यही कोरोनाको कारणले गर्दा। हस्पिटलहरू भरिएका छन् यही कोरोनाको कारणले गर्दा। अनि तिमी बेवकुफ धार्मिक दलाल, धार्मिक अपराधी मान्छेलाई मूर्ख बनाएर, उनीहरूको आस्थाको कारोबार गरेर लुटेर पैसा कमाउन पल्केको, ऐस आरामको जीवन जिउन पल्केको केशव आचार्य धुर्त तिमीले नेपालमा बसेर भोग्ने हो? अलिकति पनि तिमीमा नैतिकता छ, अलिकति पनि तिमीमा मानवता छ भने म फेरि तिमीलाई च्यालेन्ज गर्न चाहन्छु। जसरी तिमी दावी गर्दैछौ कोरोना भाइरसलाई म श्राप दिन्छु रे, कुन युगमा बाँचिरहेको छ यो मान्छे, मलाई अचम्म लाग्छ। त्यो बौलाले श्राप दिएर कोरोना भाइरसलाई श्राप लाग्ने हो कि? त्यो बौलाले म कोरोना भाइरस नर्कमा फाल्छु भनेर कोरोना भाइरस नर्कमा फालिने हो कि? त्यो बौलाले कोरोना भाइरसबाट म मान्छेहरूलाई जोगाउँछु भनेर कोरोनाबाट मान्छेहरू जोगिने हुन् कि? त्यो पनि कसको नाममा भन्दा यसो ख्रिस्टको नाममा, जसको देश इजरायल आफै आज कोरोना पीडित भएको छ। इजरायलको सरकार यस्ता अहिले योजनाहरू बनाउँदैछ कसरी हुन्छ कोरोनाबाट आफ्नो देशलाई, देशका नागरिकलाई बचाउँछु भनेर। जब यसो ख्रिस्टले आफू जन्मेको देशका मानिसहरूलाई कोरोनाबाट बचाउन सकिरहेका छैनन्, तिमी धुर्त धार्मिक दलाल, धार्मिक अपराधीले नेपालमा बसेर, बुद्धको देशमा बसेर, सीतामाताको देशमा बसेर, मनोकामनाको देशमा बसेर, पशुपतिनाथको देशमा बसेर, मुक्तिनाथको देशमा बसेर, त्रिपुरा सुन्दरीको देशमा बसेर, पाथिभराको देशमा बसेर कोरोना भाइरसलाई चाहिँ नर्कमा फाल्छु भन्न सुहाउँछ? नैतिकता छ, मर्यादा छ, कुन भूमिमा म बसेर बोलिरहेको छु भन्ने अलिकति पनि चेतना छ? यो देशमा यदि रोग फैलिँदैन, यो देशको हावापानीमा यदि सङ्क्रमण हुने सम्भावना न्यून छ, कम छ भने त्यो हाम्रा ऋषिमुनिहरूले तप गरेको तपस्याको बलको कारणले, हाम्रा बुद्धहरूले यहाँ ध्यान र ज्ञान बाँडेको त्यो ध्यान र ज्ञानको तागतको कारणले, यहाँ शिवले रक्षा गरेको हुनाले, त्यो रक्षा गरिदिने शक्ति भएको कारणले, आदि माताहरूको आदि देवीहरूको आशीर्वादको कारणले यो भूमि सुरक्षित छ। तिमी जस्ता बौलाहरूले भुगेर, तिमी जस्ता बौलाहरूले चर्चमा बसेर प्रार्थना गरेर यो देश सुरक्षित भएको पनि होइन, र तिमी जस्ता पागलहरूले जे मुखमा आए त्यही भट्ट्याएर सोझा साझा मानिसहरूलाई लुटेर करोडौँको सम्पत्ति थुपारेर घर कार किनेर यस आरामको जीवन बाँचिराखेको कारणले पनि यो देशमा मानिसहरू सुरक्षित भएका हुनन्, यो भ्रमबाट तिमी बाहिर निस्केर आए हुन्छ।
फेरि पनि म तिमीलाई चुनौती दिन चाहन्छु, यदि साँच्चीकै तिमी आफूलाई पवित्र आत्मा ठान्छौ भने, यदि साँच्चीकै तिमी दावी गर्छौ तिमीभित्र कोरोना भाइरसलाई नर्कमा फाल्ने शक्ति छ, आगोमा जलाउने शक्ति छ भने ती देशहरूमा जाऊ, ती कोरोना पीडितहरूको बिचमा जाऊ, ती सङ्क्रमितहरूको बिचमा जाऊ, उनीहरूलाई निको पारेर देखाऊ, उनीहरूको बिचमा गएर भुकेर देखाऊ। यो अलरेडी पहिलेदेखि सुरक्षित भूमिमा बस्यो, थाहा छ उसलाई यहाँ कोरोनाले छुँदैन भनेर, उसलाई थाहा छ यो देशभित्र कुनै पनि खाले सङ्क्रमणको प्रभाव पर्नेवाला छैन, किनभने यहाँ पहिल्यैदेखि एउटा दैवीय शक्ति छ जसले मानिसहरूलाई सुरक्षा दिइरहेको छ। अनि त्यो दैवीय शक्तिको सुरक्षाभित्र बसेर त्यो दैवीय शक्तिको अपमान गर्दै, त्यो एउटा इजरायलको एउटा सामान्य व्यक्तिलाई परमेश्वर भन्दै, उसको नामको प्रचार गर्दै, अनि उसको नाममा म यस्तो गर्छु त्यस्तो गर्छु भन्दै भुक्ने, अलिकति पनि चेतना छ, अलिकति पनि मर्यादा छ, अलिकति पनि नैतिकता छ भन्ने मलाई लागेन यो मान्छेभित्र। यसो ख्रिस्टले आफ्नो जीवनमा कति झुटो बोल्यो होला मलाई थाहा छैन, उसले कति झुटो बोलेर कति मानिसहरूलाई बेवकुफ बनायो होला त्यो पनि म अहिले भन्न सक्दिनँ, किनभने ऊ 2000 वर्ष अगाडि जन्मेको, ऊ जन्मेर मरेको 2000 वर्ष पछाडि म जन्मेको छु। त्यो उसले आफ्नो जीवनकालमा के गर्यो, कति साँचो बोल्यो, कति झुटो बोल्यो, कति चमत्कार देखायो, कति बलात्कार गर्यो मलाई थाहा छैन, तर केशव आचार्य जस्ता ठगहरू, केशव आचार्य जस्ता आफूलाई इसाई पास्टर बनाउँदाहरू आज यसो ख्रिस्टको नाममा चमत्कार पनि गरे दावी गर्दैछन् र बलात्कार त गरिरहेका छन्, सबैलाई थाहा छ। यसो ख्रिस्टको नाममा मानिसहरूलाई लुटिरहेका छन्, यसो ख्रिस्टको नाममा मानिसहरूको मृत्युसम्म गराइरहेका छन् यिनीहरूले, र पनि यिनीहरूलाई अलिकति पनि लाज छैन, अलिकति पनि यिनीहरूमा नैतिकता छैन, अलिकति पनि मर्यादा छैन। अनि नेपाल सरकारसँग पनि मेरो विनम्र अनुरोध के हो भने, यतिखेर विश्वमा जहाँ जहाँ पनि कोरोना फैलिँदैछ त्यसमा प्रमुख हात नै इसाई मिसनरी र इसाई विश्वासीहरूको देखिँदैछ। कोरियामा त्यो एउटा इसाई विश्वासी महिलाको कारणले आज कोरिया सरकारको टाउको दुखाइरहेको छ कोरोना भाइरसले, त्यो एउटा विश्वासी महिलाले चर्च नगएर हस्पिटल गइदिएको भए आज कोरिया सरकार कोरोनासँग युद्ध लड्न बाध्य हुने थियो। र नेपालमा धर्मान्तरण गराउन कोरियनहरू आइरहेका छन्, यो जग जाहेर छ। त्यसैले नेपाल सरकारसँग मेरो विनम्र अनुरोध, नेपालका चर्चहरूमा जति पनि कोरियनहरू बसिरहेका छन्, जापानिजहरू बसिरहेका छन्, अमेरिकनहरू बसिरहेका छन्, युरोपियनहरू बसिरहेका छन्, खोजी तिनीहरूलाई निकालेर तिनीहरूको देश फिर्ता गरियोस्, किनभने ती व्यक्तिहरूमा कोरोना सङ्क्रमण हुनसक्छ कुनै पनि मानेले, किनभने ऊ गएर आइरहेको हुन्छ, कोरिया गएर आइरहेको हुन्छ, कोरिया गएर आइराख्दाखेरि उसमा कोरोना भाइरस आउनसक्छ, र उसले यहाँ मान्छेलाई धर्मान्तरण गराउने नाममा, यसो ख्रिस्टको सुसमाचार सुनाउने नाममा, मुक्ति र मोक्ष दिन्छु भन्ने नाममा यहाँ मान्छेले दुःख पाउन सक्छन्, यहाँ कोरोना फैलिन सक्छ र नेपाल सरकारको टाउको दुख्न सक्छ। त्यसैले जति पनि चर्चहरूमा यो विदेशी आएर लुकेका छन्, बसेका छन्, धर्मान्तरण गरिरहेका छन्, यसो ख्रिस्टको सुसमाचार सुनाइरहेका छन्, प्रवचनहरू दिइरहेका छन्, तालिमहरू दिइरहेका छन्, बाइबलहरू बाँडिरहेका छन्, ती सबैलाई सरकारले समातेर तिनीहरूको देश फिर्ता गरोस्, मेरो विनम्र अनुरोध। यति गऱ्यौँ भने जो एउटा शङ्कामा हामी छौँ त्यो शङ्काबाट पनि हामी ढुक्क हुनेछौँ कि यो देशमा अब कोरोना फैलिन सक्दैन, किनभने हामीले इसाई मिसनरी र इसाई विश्वासीहरू भगायौँ। र अर्को मेरो विनम्र अनुरोध यो नेपाल सरकारलाई के हो भने, फेसबुकमा जति पनि भोग्छन् म कोरोना ठिक पार्छु, कोरोनालाई समातेर नर्कमा फालिदिन्छु, कोरोनाका भाइरसलाई जलाइदिन्छु, कोरोनालाई श्राप दिन्छु भनेर यी अर्ध पागली मूर्खहरू, यी धार्मिक अपराधी, धार्मिक दलालहरूलाई पनि समातेर ती कोरोना पीडित देशहरूमा कोरोना सङ्क्रमितको बिचमा लगेर फालियोस्, त्यहाँ गएर यिनीहरूले सेवा गरून्, त्यहाँ गएर चमत्कार देखाउन्, त्यहाँ गएर आफ्नो शक्ति देखाओस् र त्यहाँको कोरोना नष्ट गरोस्। इटालीमा गएर यो केशव आचार्य नामको फटा पास्टरले इटालीमा गएर त्यहाँका कोरोना सङ्क्रमितहरूबाट कोरोना निकालेर नर्कमा फालोस्, त्यहाँका कोरोना सङ्क्रमितहरूबाट कोरोनाको भाइरस निकालेर नष्ट पारोस्, बिचरा त्यसको जीवन त जोगिन्छ, त्यसले आशीर्वाद दिन्छ केशव आचार्यले कि तिमीले आजसम्म जतिसुकै पाप गरेको होला, जतिसुकै नेपालीलाई लुटेर ठगेर पैसा कमाएर तिमी कार चढेर हिँडिरहेको होला, ऐसा आरामको जीवन जिइराखेको होला, तिम्रो त्यो पवित्र आत्माले त्यहाँ एकजना मात्रै पनि कोरोना पीडितलाई जीवन दान दियो भने त्यो पाप तिम्रो क्षमा हुनेछ, इटाली सरकार पनि तिम्रो ऋणी हुनेछ कि ओहो एउटा नेपालबाट पास्टर आएको थियो, त्यसले चमत्कार गरेर गयो, त्यसले कोरोनाको भाइरस निकालेर नर्कमा फालिदियो, वा कमालको मान्छे रहेछ त्यो त, कोरोनाका भाइरस त हाम्रै आँखा अगाडि नष्ट गरेर गुणगान गाउनेछन् तिम्रो, जहाँ कोरोना छँदै छैन त्यहाँ बसेर एकरो भुकेर के काम। अनि केशव आचार्य नामको धुर्त पागललाई र केशव आचार्य जस्तो जति पनि धुर्त पागलहरू छन् ती सबैलाई मेरो विनम्र अनुरोध के हो भने, यो विश्वमा एड्स कसले फैलायो भन्दा इसाईहरूले फैलायो,
यो विश्वमा इबोला भाइरस एकचोटि व्यापक मात्रामा फैलिएको थियो, को मार्फत फैलिएको भन्दा त्यही इसाईहरू मार्फत फैलियो। स्वान फ्लू बर्ड फ्लू कसले फैलायो? त्यही इसाईहरूले फैलायो। विश्वमा आतङ्कवाद कसले फैलायो? त्यही इसाईहरूले फैलायो। त्यही चर्चहरूले फैलायो। इतिहास तपाईँले हेर्नुभयो भने विश्वमा आतङ्कवादको सुरुवात नै क्रुसेडको नाममा, यानि कि धर्मयुद्धको नाममा भएको छ। र त्यो गराउनेहरू को थिए त भन्दा इसाईहरू थिए, चर्चका पास्टर धर्मगुरुहरू थिए, जसले बाइबलको व्याख्या गर्ने अधिकार पाएका थिए, ठेक्का पाएका थिए, तिनीहरूले नै गराएका थिए। अनि दुनियाँभरिमा आतङ्क मचाउने, दुनियाँभरिमा चाहिँ सङ्क्रमण फैलाउने, दुनियाँभरिमा महामारी फिजाउने, अनि बाइबलको वचन सुनाएर म निको पार्छु भन्दै फेरि नाटक गर्ने, प्रपञ्च रच्ने, पाखण्ड देखाउने केशव आचार्यलाई म चुनौती दिन्छु कि तिम्रो बाइबलको कुनै पनि एउटा वचनले न कसैको रोग निको पार्न सक्छ, न सङ्क्रमण निको पार्न सक्छ। फोकटिया एउटा समस्यालाई अवसरमा बदल्ने गलत काम, धुर्त काम नगर, न अन्यथा यसको परिणाम नराम्रो हुनेछ। कुन दिन तिमी यही गलत कृत्यको कारणले गरे कुल्चिएर मर्नेछौ तिमीलाई नै थाहा हुनेछ। होइन, तिमी मान्छे हो, अलिकति मान्छेको जस्तो व्यवहार देखाउन सिक। त्यो फेसबुकमा एकरो भुकेर त्यो टोलमा नयाँ मान्छे आएपछि कुकुरले भुक्या भुके भुक्या भुके गर्छ नि, दायाँ बायाँ केही नसोचेर हो, त्यस्तो त्यो भुक्या भुके गर्ने काम चाहिँ नगर। र अरू सबै मित्रहरूलाई मेरो विनम्र अनुरोध हो कि यस्ता पाखण्डी पागलहरूको कुरा सुन्न पनि छोड्नुहोस् र यस्तालाई पत्याउन पनि छोड्नुहोस्। नेपालमा यतिखेर आवश्यकता छ सबै चर्चहरूमा ताला लाउने, किनभने शनिबार शनिबार यिनीहरू भेला हुन्छन् र कोरोना सबैभन्दा बढी फैलिने भनेकै भिडमा फैलिन्छ, एउटा मान्छेबाट अर्को मान्छेमा, अर्को मान्छेबाट अर्को मान्छे। एकजना त्यसको चपेटामा आयो भने जहाँ धेरै भिडभाड हुने ठाउँ छ त्यो ठाउँका सबै मानिसहरू सङ्क्रमित हुने धेरै बढी मात्रामा चान्सेसहरू हुन्छन्। त्यही भएर भिड जम्मा हुने ठाउँ भनेको चर्च हो, चर्चहरूमा ताला लाउन आवश्यक छ यतिखेर। र जति पनि आफूलाई इसाई विश्वासी ठान्नेहरू छन् उनीहरूसँग पनि मेरो विनम्र अनुरोध, दुई चार महिना चर्च नजानुहोस्, तपाईँको आस्था तलमाथि हुँदैन। र दुई चार महिना चर्च नजाँदैमा यदि जिजस ख्रिस्ट रिसाउँछ भने त्यो त्यस्तो रिसाउने ईश्वरलाई नै त्याग्नुहोस्। तपाईँ कहिले नरिसाउने, सदा आनन्दमा रहने सनातन परमेश्वरलाई अगाल्नुहोस्, वैदिक परमेश्वरलाई अगाल्नुहोस् न। तपाईँलाई न कुनै रोगको डर हुन्छ, न कुनै शोकको डर हुन्छ। र मित्रहरू, कोरोनाबाट जोगिने सबैभन्दा उत्तम उपाय भनेकै एकअर्काको बिचमा डिस्टेन्स मेन्टेन गर्नु नै हो। यतिखेर तपाईँ जति अरूबाट दूरी बढाएर राख्नुहुन्छ, जति आफूलाई सफा राख्नुहुन्छ, तपाईँमा सङ्क्रमणको चान्सेस त्यति कम हुन्छ। र सँगसँगै तपाईँ आफ्नो स्टामिना बढ्ने खालका खानेकुरा पनि खानुहोस्, तपाईँको चाहिँ रोग प्रतिरोधी क्षमता बढ्ने खानेकुरा पनि तपाईँहरूले खानुहोस्, किनभने शरीर मजबुत छ, रोगसँग लड्ने क्षमता मजबुत छ भने त्यो कोरोना भाइरस पनि हामीलाई सामान्य रुगाखोकीले जस्तै छोएर फर्किन्छ। हो, विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरा। यति भन्दै बिदा चाहन्छु, धन्यवाद।